यो चाहिँ एक हिसाबले जित नै भयो होइन. अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने, होइन, कसरी गर्ने निर्णय. ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त, गुठी खडा गरे के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ. पाइँदैन, नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ. अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ. यदि हदमातको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लास्टमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्ने छ. यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी विश्वास जनतालाई विश्वास दिलाउन सक्नुभयो त. यति लामो समयसम्म 34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु सक्छ, हामी पनि छौँ. कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नि भने हुन दिएनौँ हामी भनेर भनेको हौँ. कुनै पनि हालत हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि हामी सबै दल यसमा अंशीदार छौँ. मोडो प्रान्त पनि मान्छेलाई विभूषित गरिन्छ, भ्रष्टाचारको मामलामा पनि मोडो प्रान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसकेता पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसै थाहा पाओस्. हदमातको त कुनै कुरै होइन. कहीँ आगो बलि बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ. यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा 34-35 वर्ष टेस्टेड भएछ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ भने हुँदैन, हुँदैन भने हुँदैन. समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ. उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्नो मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गऱ्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन. कहीँ कतै केही न लोन लोन लिएको छ, न केही छ, कुनै एउटा प्रमाण भइपुगेको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो. सर्वजी धन्यवाद. यस सन्दर्भमा गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु. सबभन्दा पहिला सरकार लाई धेरै धेरै धन्यवाद. यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदमात नराख्ने कुरालाई चाहिँ सुनिश्चितताको लागि म धन्यवाद दिन चाहन्छु. सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ, भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसकेता पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसै थाहा पाओस्. हदमातको त कुनै कुरै होइन. त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई, गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनेको. सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ. म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुहोला, टेलिफोन गर्नुहोला. मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनु भयो होला. यद्यपि यो हदमातको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ भने, तर हामी सँगैमा नागरिक पक्षबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने, यदि आज हदमातको विषय राखियो र हदमात राख्दै गर्दाखेरि अहिले आयो, हदमातलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदमात भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदमात भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदमात आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदमात आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदमात आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ. तर आज मिडियाका साथीहरू हेरिरहनु भएको छ, हेर्नुहोस् है, यो त बडा हार्दिकता छ. सरकार पनि यही छ, प्रतिपक्ष यही छ, पुराना दल यही छौँ, नयाँ दल यही छौँ. तर थाहा छैन को मित्रले बाहिर बोल्दा भन्नु, यदि हदमातको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लास्टमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्ने छ. कसले बोल्नु मलाई सम्झना छैन. तपाईँले बोल्नु भएको छ, तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला, तर मैले सुने कुनै सदस्यले कहीँ बोल्नु पऱ्यो भने. त्यस कारण अहिले मिडियाका साथीहरू हेरिरहनु भएको छ, हामी सबै छौँ. संयमतापूर्वक उत्तेजना रहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ. राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ. समग्र समाजमा आवेगलाई विश्वासमा लिएर, नागरिकको निराशालाई आशामा बदलेर
त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, माननीय सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। विधेयक राष्ट्रिय सभामा दर्ता भयो, त्यहाँ हुँदै प्रतिनिधि सभामा आयो र विधेयकको थुप्रै दफाहरूमा म र अरू साथीहरूको हाम्रो संशोधन थियो छ र त्यो संशोधन राख्ने क्रममा यो दफामा पनि स्वाभाविक रूपमा हरेमा हटाउनुपर्छ भन्ने संशोधन गराएको छ। त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लगाउनु भएको पनि थिएन, सुन्न सक्ने अवस्था पनि थिएन। बगेर पढेर बुझेर राखेको बहकिएर पनि होइन, अहिले बाहिर भनिएको जस्तो यो हदमा त हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतको कुनै विषयमा चाहिँ हदमा व्यवस्थै थिएन छैन, त्यो हुँदै भएन। महासचिवको अहिले मैले सुन्न पाइनँ, मैले अहिले मिस गरेँ, तर मैले सरसरी हेर्दै गर्दाखेरि यो अनक्यापको आर्टिकल 29 जुन कोट भएको रहेछ यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदमातको कुरा छ, तर यो आर्टिकल लामो हदमात मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice. Ille suspend garne kura ko sandarbha ma pani desh le aafno anusarle garo bhanera kholiye bhavastha thiyo. Ille pani hamile heryau, ille hamile heryau ra khas garikana avakash prapta vyakti haruko sandarbha ma bhayeko jun dafa thiyo tyo dafa jasari aayo yes karanle garda rakhnuhunna bhanne bada subichari dhangale rakhiyeko ho। रेलले राख्दै गर्दा अहिले चर्चा भइसक्यो, त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, राष्ट्रपतिका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले संशोधनले संशोधन राखेका थियौँ। त्यो भर्खर प्रक्रियामा आएको थियो, बगैँचासँग यहाँ छलफल गरेँ, यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ, त्यो जान्छ सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबै जान्छ, यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयमा छिर्न पाउँछौँ, यति धेरै विषयमा दफामा छलफल गर्नुपर्नेछ यसलाई नेपाल पनि लिएर। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारी बसेका छौँ योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलि बलिउड देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरू गर्दै जाउँला। मलाई म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई यो यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो भनेर एउटा उपयुक्त विधि हुन्थ्यो, खास हामी त्यसरी जानु पर्थ्यो किन हामी गर्थ्यौँ, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ, हामी त बगेर संशोधन गर्दै हौँ, सरकारले यसलाई एक्सेप्ट गरेर गर्दै थियो, तर यसलाई माननीय सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अलमली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, समयको धारणा छ भने साझा धारणाहरूको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सर ल्याउनु भयो होला, यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। स्वर हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गर्दिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब जनताले विश्वास गरेन नि त यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी विश्वास जनतालाई विश्वास दिलाउन सक्नुभयो त यति लामो समयसम्म 34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु सक्छ हामी पनि छौँ।
कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नि भने हुन दिएनौँ हामी भनेर भनेको हौँ, कुनै पनि हालत हुन दिँदैन भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त, कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन् हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई, मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ, त्यही कुरा नै मैले भने। यो चाहिँ एक हिसाबले जित नै भयो होइन, अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय हो, त्यसलाई निर्णय मान्ने, त्यसलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि कुनै पढ्ने त होइन। अब एउटा कुरो, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ, मान्नुहोस् एकैछिनलाई ललिता निवास ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त, गुठी खडा गरे के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन, नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ, अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ नीतिगत। अर्को महत्त्वपूर्ण तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुरालाई, त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामी एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको। त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि हुन्छ भनिदिएपछि, अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो। त्यस कारण अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो, यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहन्छ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरू हेरिसकेको छ, टेस्टेड मान्छेहरू कुरा हामी धेरै सुन्नु जरुरी छैन, हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ, 34-35 वर्ष टेस्टेड भएछ अन्त ठुल्ठुलो कुरा गरेर हुन्छ, हामी बोल्छौँ भने हुँदैन, हुँदैन भने हुँदैन। ब्याङ्क त तपाईँलाई फेरि यो सहकारीको विषय पनि जोडियो नि, त्यो त जोडिदिनु, जिन्दगीभरि जोडिदिनु, अरू केही छ र उहाँ छ केही छ र अरू हुनु पऱ्यो नि, केही मन्त्री हुँदाखेरि केही नगर, उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्नो मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गऱ्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन, हामी त आउनुभन्दा अगाडि कहीँ कतै केही न लोन लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भइपुग्छ भने मान्छे हामीलाई भन्ने केही नै सकियो जस्तै छ, त्यस्तै बाटो पनि देखिन्छ, त्यस्तो लाग्यो तपाईले, त्यस्तै देखिन्छ जहाँ गयो सरकारी सरकारी अझ धेरै भन्छन् भन्न दिनुपर्छ, प्रमाणित नगरी प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन, भनिरहेर अब मैले के गर्नु, त्यो त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु। जस्तो निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन, निजी क्षेत्रमा पनि नियामक निकाय बोलियो हुनुपर्छ भन्ने सधैँ छ, त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा त व्यापक छलफल गर्नुपर्ने हो, त्यसको अर्थ यसको अर्थ म यो भन्दा छैन कि निजी क्षेत्रलाई हेर्दै नहेर भन्नु छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ, तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेर चाहिँ हेर्नुपर्छ है त। हस् धन्यवाद।